नमस्कार साथीहरू, भोलुम सहित 2150 को जुन अवरोध थियो नेप्सेमा, त्यो अवरोध तोडेकोमा सम्पूर्ण लगानकर्ता साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै आजको नेप्सेको अपडेट र तपाईँहरूकै अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको चिरफार गर्ने भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि, सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। जुन क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि लर्निङ गर्नुहोस्, लर्निङ गरिसकेपछि मात्रै अर्निङ गर्न सकिन्छ भन्ने मान्यतालाई आधार मानेर अगाडि बढ्न चाहनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यसैलाई निरन्तरता दिँदै यही श्रावण 19 गतिदेखि बेलुका 6:30 देखि 8:30 बजेसम्म भाद्र 1 गतिसम्म सञ्चालन हुने बेसिक फन्डामेन्टल र टेक्निकल एनालाइसिसको प्याकेजमा सहभागी भएर सेयर बजारका बारेमा कुरा सुनेर बुझेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो नम्बर, भाइबर नम्बर र फेसबुक पेज मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै अब म आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित। आजको नेप्सेकको अवस्था, यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो मिटरको सुई चाहिँ 33.26 फियरमा पुगेर बन्द भएको छ र निरन्तर रूपमा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको कुरा यो फियर एन्ड ग्रिड मिटरको सुईले जनाउँछ भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। र लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि फन्डामेन्टल रूपमा बजारमा जे जस्तो सुकै फन्ड आए पनि बजार पोजिटिभमै जान्छ भन्ने कुरा हामी धेरैचोटि भन्दै आइराखेका छौँ। त्यस कारण नम्बर वानमा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। नियामक निकायका मान्छेले काम गरेर बसिदिनुहोस्, कुनै कुरा बजारको बारेमा अनावश्यक टिका टिप्पणी नगरिदिँदा बित्तिकै बजार राम्रो लय लिएर अगाडि बढ्छ भनेर हामीले बार बार भन्दै आइराखेका थियौँ। अहिले त्यही अनुसार बजार बढिराखेको छ र आज एउटा ठुलो अवरोध तोडेर बजार अगाडि गएको छ र आजको दिनमा नेप्से 2.55% बढ्दै 2195.10 अङ्कमा पुगेर बन्द भएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्। आज ब्याङ्किङ सेक्टरमा पनि राम्रो माहौल आएको छ। 2.92% आज ब्याङ्किङ सेक्टर बढेको छ। ब्याङ्किङ सेक्टरमा यही अनुसारको माहौल आउने हो भने नेप्सेले नयाँ एउटा लय समात अगाडि जान सक्ने सम्भावना प्रबल रहन्छ। त्यस्तै गरी आज सबैभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर, त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर देखिराखेको छ। अहिले लगानीकर्ताहरू सेक्टर वाइज सिफ्ट हुँदै लगानी गर्दै आइराखेको हुनाले अबको बजार दिगो हुन्छ कि जस्तो यो सेक्टर वाइजको रोटेसनले देखाइराखेको छ। निरन्तर रूपमा फाइनेन्स सेक्टरमा बढोत्तरी थियो, आज फाइनेन्स सेक्टरमा सेलिङ आएको छ भने अरू सेक्टर सबै हरियाम्य भएर बन्द भएका छन्। आज धेरैजसो टप गेनरमा नलाइफ सेक्टरहरू परेका छन्, नलाइफ कम्पनीहरू परेका छन्। आइएमई जनरल इन्सुरेन्स कम्पनी, नेपाल इन्सुरेन्स कम्पनी, निल, एनएलजी, पिआइसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने, टप टर्नओभरमा होइन टप गेनरमा छन् भने, टप लुजरमा चाहिँ आज यो गुडिल फाइनेन्स डिबेन्चर, त्यस्तै गरी केबिएलको प्रमोटर सेयर, त्यस्तै गरी एनएचपिसी, यस्तै गरी मल्टिप्रोपोज फाइनेन्स लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीहरूमा छन् भने निरन्तर रूपमा आफूलाई टप टर्नओभरको एक नम्बरमा उभ्याउँदै आइराखेको शिवम कम्पनीले आज पनि आफूलाई एकै नम्बरमा उभ्याइराखेको छ। पक्कै पनि यो कम्पनीको भित्र के खिचडी पाक्दैछ, नभए किन निरन्तर रूपमा यो कम्पनी टप टर्नओभरमा पर्दैछ भनेर धेरै लगानीकर्ताहरूको अहिले जिज्ञासा छ। यो कम्पनीले पक्कै पनि रिपोर्ट राम्रो ल्याउँदै होला, यसपालि बोनस सेयर दिने उद्देश्य राखेको हुनसक्छ, त्यस कारण यो निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको छ भने एनटिसी दोस्रोमा आएको रहेछ, एएलआइसिएल तेस्रोमा, एचडिएल चौथोमा, एनएचपिसी, गफ, सिआइटी, एलआइसिएन, केबिएल प्रो, एनएलआइसी लगायतका कम्पनीहरू आज एनएलआइसी पनि धेरै समयपछि टप टर्नओभरमा पर्न सफल भएको रहेछ। आज हामीले शिवम कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्दैछौँ भने टप सेक्टरमा हाइड्रो पावरै छ। आज दोस्रोमा चाहिँ कमर्सियल ब्याङ्कले छ। निरन्तर रूपमा फाइनेन्सले पनि कमर्सियल ब्याङ्कलाई टप्दै गइराखेको अवस्थामा 5 नम्बरमा पुगेको कमर्सियल ब्याङ्क आज दोस्रोमा आएछ। तेस्रोमा माइक्रो फाइनेन्स आएको रहेछ। चौथोमा डेभलपमेन्ट ब्याङ्क लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको फ्लोटसिट एनालाइसिस गरेर हेर्दाखेरि कुन ब्रोकरले कति किन्यो र कति बेच्यो भन्ने सन्दर्भमा आज 58 नम्बर ब्रोकरको चाहिँ 29.80 करोड पर्चेस गर्दाखेरि 28 करोडको मात्रै बेचेको छ, यसको बाइङ बढी छ भने 45 नम्बरको चाहिँ 25.14 करोड केन्द्र 24.55 करोडको बेचेको रहेछ, यसको पनि बाइङ नै बढी छ भने 28 नम्बर ब्रोकरले चाहिँ अझ पनि बढी सेल गरेको रहेछ, 16.18 करोडको केन्द्र 23
69 को बेचेको रहेछ 49 नम्बर ब्रोकरले चाहिँ 20 16 को किन्दा 18.50 को बेचेको रहेछ यसको बाइङ बढी छ 34 नम्बर को पनि 21 24 को किन्दाखेरि 16.44 को बेचेको रहेछ 44 17 को आज धेरै बाइङ छ खाली 28 नम्बर ब्रोकर को मात्र आज बढी सेलिङ छ भन्ने कुराको मैले यो ब्रोकर एनालाइसिस बाट जानकारी गराउन चाहे भने आजको दिनमा एकदमै बुलिस मरुभूजु क्यान्डल सहित जुन 2150 को यो हाई थियो यो हाईलाई मज्जाले भोल्युम सहित तोडेर आज कारोबार पनि 4 अरब 60 करोड भन्दा माथिको सहित बुलिस मरुभूजु क्यान्डल सहित तोडेर पहिलाको यो यी क्यान्डलहरुको जुन सपोर्ट थियो त्यो सपोर्ट एरियामा पुगेर आज बजारले क्लोज दिएको छ अबको बजारको यात्रा भनेको 2250 को हुनेछ भनेर हामीले बारबार तपाईहरुलाई भन्दै आइराखेका छौ यसरी आज 54.58 अंक सहित बजारले चाहिँ 2195.10 मा पुगेर क्लोज दिएको छ भने यो फिबोनेसी को टुल्सबाट हेर्दाखेरि यो हामीले जुन एउटा रेट लाइन खिचेका थियौ त्यही लाइनमा गएर आज बजार ठोकिएर त्यसलाई क्रस गरेर बन्द दिएको छ 2190 तिर यी क्यान्डलहरुको एउटा सपोर्ट एरिया थियो आज 2195 मा गएर बन्द दिएको छ यो सामान्य अवरोध पनि आज बजारले तोडेको छ भने अर्को पिभोट पॉइंट बाट हेर्दाखेरि को जुन रेसिस्टेन्स 1 थियो त्यो 1 मा गएर आज बजार ठोकिएको छ रेसिस्टेन्स 1 भनेको 2192 मा रहेछ त्यसलाई क्रस गरेर बजारले क्लोज दिएको छ त्यसकारण अब यो रेसिस्टेन्स पनि तोडेको हुनाले अबको रेसिस्टेन्स 2 भनेको 2347 सम्मको देखिएको छ भने 0.382 जो फिबोनेसी को स्ट्रङ पॉइंट हो त्यो 2255 तिर छ अब बजारको यात्रा भनेको R2 र यो 0.382 को जुन फिबोनेसी गोल्ड रेशियो पॉइंट हो त्यहाँ सम्म पुग्न सक्ने प्रबल सम्भावना छ र भाद्र महिनामा पनि बैंकको ब्याज दरमा कुनै परिवर्तन आएन भने बजारले अर्को यात्रा तय गर्न सक्नेछ 0.618 सम्म पुग्न सक्ने प्रबल सम्भावना हुन्छ यदि बैंकिङ सेक्टर चल्यो भने यहाँ सम्मको यात्रा बजारले तय नगर्ला भनेर हामीले भन्न सक्दैनौ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु र बारबार म के भन्दै आइराखेको छु भने हाम्रो भिडियोलाई आधार मानेर तपाईले शेयर किन्ने र बेच्ने काम नगर्नु होला यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा लिनु होला र आफ्नै तजबुद्धि लगाएर शेयर बाहिर सेल गर्नु होला किनभने यो शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो भोलि हाम्रो भिडियो हेरेर किन्दाखेरि अनि हामीलाई आरोप लगाउने काम नगर्नु होला हामीलाई हाम्रो भिडियो हेरेर बेच्दाखेरि हामीलाई आरोप लगाउने काम नगर्नु होला भन्ने कुरा पनि म बारबार तपाईलाई भन्दै आइराखेको छु भने आजको दिनमा यो बोलिन्जर बेन्डबाट हेर्दाखेरि बुलिस क्यान्डलले यो बोलिन्जर बेन्डको अपर बेन्ड भन्दा माथि गएर क्लोज दिएको छ अपर बेन्ड चाहिँ 2150 तिर थियो 85 तिर अहिले आज 2195 मा गएर क्लोज दिएको छ अब यो अपर बेन्ड माथि तिर फुक्न सुरु गरेको छ बोलिन्जर बेन्डबाट के देखिन्छ भन्दाखेरि अब बजारमा अफ ट्रेन्डको भोलाटिलिटी सुरु हुन थालेको हो कि भन्ने संकेत गरेको छ र निरन्तर रूपमा 5 डेज मुभिङ एभरेजलाई यी क्यान्डलहरूले सपोर्ट मान्दै अगाडि बढेको उनाले अब बजारमा एउटा माहौल पोजिटिभ माहौल सृजना हुँदैछ बोनसको सिजन पनि आउँदैछ र माधम कम्पनीहरुले राम्रो रिपोर्टहरु पनि प्रकाशन गरिराखेका छन् यसले चाहिँ एकदमै पोजिटिभ सिग्नल हामीलाई दिइसकेको छ भने 1 आवर को टाइम फ्रेमबाट हेर्दाखेरि पनि 1 आवर मा पनि 5 यो अपर बेन्डलाई रेसिस्टेन्स मान्दै बजार अगाडि बढिराखेको छ र 1 आवर मा पनि यो बोलिन्जर बेन्ड चाहिँ एकदमै फुक्न सुरु गरेको छ योबाट पनि हामी पोजिटिभ हुनुपर्ने हुन्छ भने भोल्युमले एकदमै राम्रो साथ दिएको छ अस्तिको भोल्युम भन्दा कम भोल्युम परेको छ तर एकदमै बजार एकदमै एकदमै अनुशासित तरिकाले आज बढेको छ त्यस्तो अप एन्ड डाउन बढी हरहरी बढ्ने हरहरी घट्ने त्यस्तो छैन एकदमै अनुशासित भएर लगानीकर्ताले आज लगानी गरेर 2150 को अवरोधलाई तोडेका छन् भन्ने कुरा अघि नै मैले भनिसकेको छु र आज भोल्युम यो 4 अरब 60 करोड भन्दा माथिको परेको छ जब बजार बढ्दाखेरि भोल्युम पनि एकदमै आकर्षक पर्नु भनेको यो अप ट्रेनको यात्रा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ यो कुरा धेरै पटक हामी भन्दै आइराखेका छौ भने RSI को टाइम फ्रेमबाट हेर्दाखेरि RSI ले फेरि पहिलाको यो हाईलाई तोड्दै 67 तिर पुगेको छ अब RSI ओभरसोल्ड बोर्ड तिर पुगिसकेपछि मात्रै हामी सचेत हुनुपर्छ र यो अहिलेको अवस्थामा 75 देखि 80 को एरियामा चाहिँ RSI पुग्दाखेरि अलिकति सचेत हुनुपर्छ त्यो भनेको 2250 भन्दा माथि नै हुने अवस्थामा देखिराखेको छु RSI बाट पनि एकदम बजार अफ ट्रेन्डमा छ भने
स्टोकेस्टिक आरएसआई बाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब यो 80 लाइन भन्दा माथि नै स्टोकेस्टिक आरएसआई रहिराख्छ त्यही नै चलिराख्छ भने बजारले एउटा अपट्रेन्ड समातेको संकेत हामीले बुझ्नुपर्ने हुन्छ यतापछि निरन्तर रूपमा त्यही तलमाथि गरेको छ स्टोकेस्टिक आरएसआई यसबाट पनि हामी बजार अब पोजिटिभ वेभमा जाँदैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यता डेबाट हेर्दाखेरि यो एमएससीडी को जुन लाइन छ एमएससीडी लाइन त्यसले चाहिँ 34.84 को यात्रा तय गरि सकेको छ भने सिग्नल लाइनले पनि 17.43 को यात्रा तय गरिसकेको छ यो जीरो लाइन भन्दा यति धेरै माथि जानु भनेको बजार एकदमै अफ ट्रेन्डमा जान खोज्दैछ भन्ने कुरा बुझाइन्छ भने यता यो ग्राम हिस्टोग्राम बारहरू पनि जीरो लाइन भन्दा माथि अस्ति निरन्तर रूपमा चार दिनसम्म एउटै लेभलमा बनेको बार आज ती लेभललाई तोडेर माथि उठिसकेको छ यसबाट पनि बजार पोजिटिभ वेभमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ विकमा पनि बुलिस क्रसओभर गरेको छ मजाले आज यता हिस्टोग्राम बार जीरो लाइन भन्दा माथि बनेको छ यता बुलिस क्रसओभर गरेको छ अस्ति शुक्रबार नै बुलिस क्रसओभर गरेको आज एमएससीडी लाइन चाहिँ माथि निक्लिसकेको अवस्था देखिन्छ यसरी विकबाट पनि बजार एकदमै अप ट्रेन्डमा जाने संकेत हामीले बुझ्नुपर्ने हुन्छ भने ट्रेन लाइनले अप ट्रेन्ड समातिसक्यो किनभन्दा डिएमआई प्लस माथि नै छ र डिएमआई प्लससँग एडिएक्सको लाइन माथि जान सुरु गरेको हुनाले अब बजारले ट्रेन समात्यो अप ट्रेन्ड समात्यो भन्ने सङ्केत हामीले हिजो अस्ति नै गरेका थियौँ र यो जुन डिएमआई माइनस लाइन जिरो के भन्छ यो 20 तल गइसकेपछि अब सेलरहरू इनएक्टिभ र बायरहरू बढी एक्टिभ भएको सङ्केत यो डिएमआई एडिएक्सले हामीलाई दिइराखेको छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ भने यो निरन्तर रूपमा धेरै लामो समयदेखि यो टप टर्नओभरमा पर्दै आइराखेको यो शिवम सिमेन्टको तपाईँहरूकै अनुरोधमा आज मैले चिरफार गर्न गइराखेको छु जुन शिवम कम्पनीको यो हाईबाट खस्दै गर्दाखेरि धेरै म्याक्सिमम पर्सेन्टेजले खटेर खसेर 65.45% बजार घटेर 1250 अङ्कले यसको करेक्सन आएर एउटा लेभल लगाएर बटम लगाएर यो फर्कँदै जाने क्रममा एउटा एरियामा अहिले चाहिँ क्युमुलेट भइराखेको छ यो कम्पनीको सेयर यसले 840 क्रस गर्न पनि सकेको छैन र यहाँभन्दा तल यो 780 भन्दा तल आउन पनि सकिराखेको छैन यो रेन्जिङ मार्केटमा अहिले हिँडिराखेको छ र यो निरन्तर रूपमा यसरी भोल्युम पर्नुको कारण केही न केही यो कम्पनीभित्र पाक्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ किन निरन्तर यो भोल्युम परिराखेको छ ल मानव प्रमोटरले बेचिराखेका छन् भने किन्नेले पनि किन किनिराखेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ तपाईँहरूले निरन्तर रूपमा भोल्युममा कुनै कम्पनी परेको छ भने त्यहाँ कुनै न कुनै केही भित्र रहस्य छ भनेर पनि बुझ्न सकिन्छ एउटा सङ्केत हो त्यो र यो कम्पनीको अबको एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको 840 छ जुन यतातिरको सपोर्ट एरिया थियो यतातिरको रेसिस्टेन्ट थियो यतातिर पनि त्यही जाँदै ठोकिँदै आउँदै गरेको छ र यसलाई क्रस गर्न सफल भयो आज यो कम्पनी 20 अङ्कले बढेर बुलिस क्यान्डल फर्मेसन गरेर 818 क्लोजिङ दिएको छ र 2.51% बढेको छ अब भोलिका दिनमा यो 840 क्रस गर्न सफल भयो भने यसको यात्रा चाहिँ यो फिबोनेसीको 0.236 पुग्न सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु 894 को यात्रा यसले तय गर्न सक्छ र यसलाई क्रस गर्न सक्यो भने 0.382 जो 1042 सजिलै पुग्ने अवस्था रहन्छ पक्कै पनि यसको रिपोर्ट यो फोर्थ क्वार्टरमा राम्रो आउँदैछ होला अथवा यसले बोनस दिने होला यसपालि स्टक डिभिडेन्ड दिने होला निरन्तर रूपमा क्यास डिभिडेन्ड दिँदै आइराखेको कम्पनीको रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ यो कारणले यो निरन्तर रूपमा भोल्युममा एक नम्बरमा परेको होला भन्ने मलाई लाग्दछ भने अर्को पिभोट पोइन्टबाट हेर्दाखेरि यो पिभोट पोइन्टको R1 गएर ठोकिराखेको छ जुन पिभोट पोइन्टको R1 851 छ 840 क्रस गर्न सकिराखेको छैन यसलाई क्रस गर्यो भने फेरि R2 को यात्रा यसले तय गर्ने अवस्था देखिन्छ पिभोट पोइन्टबाट हेर्दाखेरि भने यता सुपर ट्रेनबाट हेर्दाखेरि यसको सुपर ट्रेन यो लाइनलाई क्रस गरेर क्यान्डलहरू माथि बनिराखेका छन् र यो एकदमै साइड वेज जस्तोमा गएको छ यो ग्रिन लाइन तलै र ग्रिन लाइनभन्दा माथि क्यान्डलहरू बनिराखेका छन् यसबाट यो अप ट्रेनमै जान खोज्दैछ तर यहाँ अवरोध आइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने अर्को चाहिँ एउटा टेक्निकल टुल्स यो इचिमो क्लाउडबाट हेर्दाखेरि यो क्लाउडले पनि यो ग्रिन जोनमा प्रवेश गरिसकेको अवस्था देखाइराखेको छ र क्यान्डलहरू पनि क्लाउडभन्दा बाहिर निक्लन खोजिराखेको अवस्था यसले देखाइराखेको छ यसरी हेर्दाखेरि यसको आगामी दिन यात्रा अत्यन्तै सुखद हुने जस्तो लक्षण विभिन्न टेक्निकल टुल्सबाट देखिन्छ भने
अरु यता अन्य टुल्स बाट यसको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। अब यो बोलिन्जर बेनबाट हेर्दाखेरि अहिले यो रेन्जिङ मार्केट जस्तो भइराखेको छ, निरन्तर रूपमा एउटै लेभलमा क्यान्डलहरू फर्मेसन भइराखेका छन्। तपाईँलाई म के भन्न चाहन्छु भने यसरी एउटै लेभलमा क्यान्डलहरू लामो समयसम्म फर्मेसन भयो भने यो बोलिन्जर बेनमा विस्फोट आउँछ, कि त अप ट्रेन्डमा कि त डाउन ट्रेन्डमा जान्छ। अब अहिले पक्कै पनि डाउन ट्रेन्ड समाप्त भएर मार्केटले अप ट्रेन्ड समातेको हुनाले यो पक्कै पनि अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना छ, र बोलिन्जर बेनको अप्पर बेन्ड माथितिर फुकिराखेको छ, र फाइभ डेज मुभिङ एभरेजलाई निरन्तर रूपमा यसले सपोर्ट बनाउँदै आइराखेको छ। दुई दिनसम्म घटेको बजार आज हरियो भएर बन्द भएको छ, र यसको अप्पर बेन्ड चाहिँ 843 छ, र यो अप्पर बेन्ड नै अहिलेको लागि यो कम्पनीको रेसिस्टेन्ट भइराखेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने भोलुमले आज सपोर्ट गरेको छ, एभरेज भोलुमभन्दा माथि ग्रिन भोलुम बार परेको छ। सेलर अब सेलिङ समाप्त भएर यो कम्पनीमा बाइङ आउन सुरु गरेको हो कि भन्ने सङ्केत यसले गरेको छ। भोलुम आज राम्रो सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथि दिइराखेको छ भने आरएसआई फेरि यहाँबाट डबल टप बटम जस्तो बनाएर एउटा यहाँ टप अर्को यहाँ टप बनाएर माथि ठडिसकेको छ। डेको आरएसआईबाट हेर्दाखेरि एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने सङ्केत गरेको छ। वान आवरको आरएसआई पनि माथि नै छ, वान आवरबाट पनि यो पोजिटिभमै छ भने विकबाट हेर्दाखेरिको अवस्था विकमा यसले 40 क्रस गर्न सकेको रहन्छ, विकमा यसले 38 यात्रा तय गर्दैछ। अब यसको अप ट्रेन्ड नै सुरु हुन लागेको सङ्केत आरएसआईको टाइम फ्रेमबाट पनि देखिन्छ भने स्टोकास्टिक आरएसआई 80 माथि नै छ, यो भनेको स्ट्रङमा छ भन्ने कुरा बुझिन्छ भने त्यस्तै गरी यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको यो हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि निरन्तर रूपमा हिजोभन्दा आजको बार लामो छ, र यो एमएससिडी लाइन 14 माथि पुगिसकेको, र सिग्नल लाइन पनि 11 माथि पुगिसकेको अवस्था देखिन्छ। र एमएससिडी लाइन फेरि माथि यहाँबाट हल्का टर्न गर्न खोजिराखेको छ, यो अप ट्रेन्डमै जान खोजिराखेको अवस्था देखिन्छ। यहाँबाट यसले बुलिस क्रसओभर गरिसकेपछि निरन्तर रूपमा यो अप ट्रेन्डमै छ एमएससिडीबाट हेर्दाखेरि भने। यता चाहिँ डिएमआइडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस माथि नै छ, 20 माथि छ, 29 छ। एडिएक्सले पनि 20 क्रस गरेर डिएमआई प्लससँगै माथि जान सुरु गरेको हुनाले यसको अब ट्रेन अप ट्रेन्डमा जान सुरु गरेको सङ्केत गरेको छ भने डिएमआई माइनस लाइन 20 तल गएको हुनाले अब चाहिँ यसका सेलरहरू सिद्धिएर अब बाई प्रेसर आएको छ, बाइङ प्रेसर आएको छ भन्ने कुरा यसले सङ्केत गरेको छ। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई म्याक्सिमम् लाइक र कमेन्ट गर्नुहोला, र आगामी दिनमा कस्तो कम्पनीको चिरफार चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि क्लिक गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।